अहिलेको सरकारमा पनि अलिअलि आश चाहिँ छ, तर म पूर्ण रूपमा आशावादी छैन। किन छैन भन्दै गर्दाखेरि 90% चीज नै 90% एउटा गिलासमा 90% पानी कुहिएको छ। 10 वटा थोपा राम्रो पानी राखेर त्यसबाट शुद्ध पानी हुन्छ भन्न सकिँदैन। त्यसले झाडा पखाला नै लाग्छ। यो सरकारले झाडा पखाला नै लगाउने सरकार हो। अबको 20 वर्षमा यदि हामीले देश विकास काया पलट गर्ने हो, अबको 25 वर्षमा काया पलट गर्ने हो भने अबको मन्त्रीहरू सबै विज्ञ हुनुपर्छ र विज्ञ सँगसँगै इमानदारीता हुनुपर्छ भन्ने स्पष्ट कुरा हो। यो कुरामा मैले रासपाका कतिपय नेताहरूलाई पनि मैले भनेको थिएँ, विज्ञता र इमानदारीता, इमानदार मात्रै भएर पनि हुँदैन, विज्ञता मात्रै भएर हुँदैन, यो दुवै चाहिन्छ। त्यो भन्नको लागि मैले रासपामा भनेको थिएँ, उहाँले सुन्नु भएको छ। त्यस्तै गरी मैले राप्रपाका नेताहरूलाई पनि भनेको थिएँ, राप्रपाका नेताहरूले चाहिँ नीतिगत रूपमै त्यो सुनेको देखिँदैन। मैले राजेन्द्र लिङदेनप्रति मेरो सम्मान छ, भ्रष्टाचार गर्दिन भन्नुभएको छ, इमानदार हुनुहुन्छ। मैले अघि भनिसकेँ, इमानदार मात्रै भएर हुँदैन। उहाँले ऊर्जा मन्त्री लिँदै गर्दाखेरि ऊर्जा सम्बन्धीको तपाईँ हामीलाई थाहा भएको एउटा सामान्य तपाईँलाई बुझेकै मैले एउटा कुरा भन्छु। तपाईँले विद्युतको बिल तिर्दै गर्दाखेरि युनिटको बिल तिर्नुहुन्छ नि त, त्यो युनिट कसरी आउँछ, कहाँबाट आउँछ भन्ने सामान्य ज्ञान पनि जहाँसम्म हाम्रो लिङदेनलाई छैन, उहाँले नेतृत्व गर्दै गर्दाखेरि। त्यस्तै गरी लबी रामसानीको तपाईँले हेर्नुहुन्छ भने पनि गृह मन्त्रालय जहाँसम्म उहाँले लिएको चाहिँ पत्रकारिता गर्दै गर्दाखेरि गृह मन्त्रालयसँग बढी सम्बन्धित मुद्दाहरू हेरेको कारणले गर्दाखेरि गृह मन्त्रालय लिनुभएको होला भन्ने मेरो आशा छ। त्यही भएर मैले शङ्काको सुविधासहित उहाँलाई हेरेको छु। तर राजेन्द्र लिङदेनलाई चाहिँ मैले कुनै पनि आशा चाहिँ देखिनँ। माओवादी हेर्नुभयो भने त आशै छैन, काङ्ग्रेस हेर्नुभयो भने त आशै छैन, एमाले हेर्नुभयो भने त आशै छैन। अलिअलि 2-4 जना मन्त्रीहरू हुनुभएको छ, तर नीतिगत रूपमै इमानदारीता र दक्षता, यो दुईटा कुरामा हाम्रो एजेन्डा नम्बर 3, हाम्रो 3टा एजेन्डाहरू छ। नम्बर 1 मैले एजेन्डा भनेको थिएँ युवाहरूको एजेन्डा। युवाहरू अहिलेको तपाईँले मन्त्री परिषदमा हेर्नु भने एकदमै कम छन् हाम्रो परिभाषा अनुसार। र दोस्रो नम्बर एजेन्डा विज्ञता र क्षमताको एजेन्डा थियो, जुन चाहिँ अहिलेको मन्त्रालयमा 90% देखिँदैन, तर अलिअलि चाहिँ छाँटकाँट छ, अलिअलि देखिएको छ। त्यही भएर एउटा दुईटा मन्त्रालय राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने होइन, किनकि अब हामीले कम्प्रोमाइज गर्ने टाइम छैन। 20 वर्षमा जसरी हामीले हेऱ्यौँ भने गुजरात जसरी विकास भयो, दिल्ली जसरी विकास भयो, बङ्गलादेश जसरी विकास भयो, भुटान जसरी विकास भयो, चीन जसरी विकास भयो, नेपाल पनि त्यही बाटोमा जाने चाहिँ ममा भरोसा चाहिँ छैन। त्यही भएर अब यो सरकार पनि खिचडीको सरकार छ, कचाकुचुक सरकार छ, जहाँसम्म यो सरकार धेरै टिक्दा पनि टिक्दैन। त्यही भएर अब नेपालमा पनि तपस्वी जस्ता नेताहरू चाहिन्छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोला। अब हामीले जुन मुभमेन्ट ल्याएका छौँ त्यो मुभमेन्टले अब सागरहरू हजारौं जन्माउनेछ। त्यही भएर एउटा सागर म मन्त्री हुन्छु हुँदिन, प्रधानमन्त्री हुन्छु हुँदैन कन्सर्नको विषय नै होइन। त्यही भएर अबको 20 वर्ष 25 वर्षको भविष्य बनाउनको लागि तपाईहरू देश विदेश र देशमा रहनुभएका तपाईँ तमाम युवाहरू हुनुहुन्छ। अब सकेको चाँडो तपाईहरूलाई यो संसद भवनभित्र देख्न पाइयोस्। तपाईहरू जस्ता मान्छेहरू, लामो दूरीको राजनीति गर्न खोज्ने मानिसहरू हामीले हाम्रो संसदीय राजनीतिमा देख्न पाइयोस्। सत्ता पाउने बित्तिकै दुगुरा दुगुर गर्ने, चप्पल छोडेर भाग्ने नेताहरूबाट चाहिँ हामी सचेत पनि हुनुपर्छ। यसबाट हामी सचेत भएनौँ भने हाम्रो भविष्य अन्धकारमय छ। अहिले प्रतिपक्ष विहीन छ। म यसै गरी बाहिर बसेर संसद भवनलाई यहीँ पछाडि राखेर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु। हस्, हजुरहरूलाई धेरै शुभकामना। नयाँ मन्त्रीमण्डल गठन भएको छ, एकदमै इमानदारीका साथ काम गरिदिनु होला। तपाईहरूले मेरो भविष्यमा खेलवाड नगरिदिनु होला। खेलवाड नगरिकन अबको भविष्य भनेको नयाँहरूमा जनताले हेर्ने हुन्छ। तपाईँले खेलवाड गरिदिनु भयो भने फेरि हामीमा विश्वास गर्ने आधार रहँदैन। त्यही भएर शङ्काको सुविधासहित म एकदमै आशावादी छु। तर मेरो जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि धेरै आशावादी पनि नहुनु होला। त्यति धेरै आशावादी हुने भोट तपाईँले दिनुभएको छैन, त्यति धेरै आशावादी हुने नेताहरू तपाईँले अझै जन्माउनु भएको छैन। अब जन्माउनु पर्छ भनेर हजुरलाई मैले भन्न खोजिरहेको छु। हस्, धेरै धेरै धन्यवाद।